नमस्ते सबैजनालाई अब हाम्रो लेक्चर नम्बर फाइभ आएको छ यालो अल्केनको यो लेक्चरमा चाहिँ हामी मेनली क्लोरोफर्मको बारेमा पढ्न जाँदैछौँ ठिक छ अब क्लोरोफम भन्ने तपाईँले पहिल्यै सुन्नुभयो होला है क्लोरोफम क्लोरोफमको फर्म मलिकुलर फर्मुला फर्म। सिएचसिएल थ्री हुन्छ ठिक छ यो क्लोरोफर्म भनेको चाहिँ खासमा कमन नेम हो है कमन अथवा कमर्सियल टाइपको नेम हो यसको खासमा आयुप्याक नेम चाहिँ के हुन्छ त आयुप्याक नेम चाहिँ खासमा के हुन्छ त हेरौँ है त सो सिएच अनि सिएल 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 यस्तो खाले हुन्छ यसको स्ट्रक्चर चाहिँ सो तिनवटा क्लोरिन छ द्याट्स वाइ इट इज ट्राई क्लोरो अनि एउटा मात्र कार्बन छ सिङ्गल बोन्डेड छ द्याट्स वाइ इट इज मिथेन सो so, यसको आयुप्याक नेम चाहिँ के रहेछ र ट्राई क्लोरो मिथेन रहेछ ठिक छ So, अब यसलाई तपाईँले मुभीहरूमा पनि सुन्नुभयो होला होइन मुभीमा चाहिँ त्यो अब मेन्ली भिलेनहरूले होइन कसैलाई चाहिँ बियोस पार्न पऱ्यो भने यसैको युज गरेर आउँछ है सो क्लोरोफर्म यसरी मुभमा सुमाइदिन्छ अब त्यसरी दुई सेकेन्डमा ड्याङ्गै बियोस भएको देखाइन्छ मुभीहरूमा तर त्यस्तो चाहिँ हुन्न है त यसको चाहिँ मेन्ली यो अलिक तिन चार मिनटमा अलि मान्छेलाई अवचेतन बनाउने चाहिँ यसको काम चाहिँ हुन्छ होइन तर त्यसरी ड्याङ्गै लाएर त्यो दुई तिन सेकेन्डमै बियोस चाहिँ यसले बनाउँदैन है त त्यो प्रोपर्टीलाई चाहिँ एनेस्थेटिक प्रोपर्टी भन्छ त्यस त्यो के फिजिकल प्रोपर्टीमा पर्छ मेनली त्यो चाहिँ हामीले अब भोलितिर पढौँला आज चाहिँ हामी मेनली पढ्ने भनेको यसको के हो त मेथड अफ प्रिपेरेसन हो ठिक छ र एकदमै दुईवटा मेथड अफ प्रिपेरेसन पढे हामीलाई इनफ हुन्छ है सानो छ यसको टपिक सो आज चाहिँ हामी सानो लेक्चरमा चाहिँ भ्याउनेछौँ है त सो यसको जाम अब हामी हेडिङ लगाऊँ मेथड अफ प्रिपेरेसन अफ क्लोरो सो हाम्रो फर्स्ट मेथड चाहिँ एकदमै सिम्पल छ यो अगाडि नै हामीले पढेको रियाक्सन हो है यसमा चाहिँ के हुन्छ भने क्लोरिनेसन अफ मिथेन मिथेन हामीले लिइन्छ ठिक छ अब यसको चाहिँ क्लोरिनेसन गरिन्छ भनेको यसमा चाहिँ क्लोरिन एड गरिन्छ अब क्लोरिन एड गर्नको लागि जहिले पनि के चाहिन्छ त सनलाइट चाहिन्छ ठिक छ सनलाइट यसलाई यसरी एच मि न्यू बनाएर पनि देखाउन सकिन्छ ठिक छ यो सनलाइटको इनर्जी हो अब यो सनलाइट चाहिँ हामीले यसरी दियो भने यसबाट एउटा हाइड्रोजन र यसबाट एउटा क्लोरिन रियाक्सन गरेर एचसिएल बनाउँछ अब मेन प्रोडक्ट चाहिँ हाम्रो के भन्छ त यहाँको सिएल र यहाँको यो एच जुन हडित थियो त्यो ठाउँमा गएर चाहिँ यहाँ सिएच थ्री सिएल बन्छ ठिक छ यसलाई चाहिँ हामीले क्लोरोमिथेन भनिन्छ अब के हुन्छ त भन्दाखेरि यो यदि क्लोरिन हामीले एकदम बढी मात्रामा लिइन्छ भने र अल्केन यो जुन अल्केन छ मिथेन छ यसलाई चाहिँ हामीले अलि कम मात्रामा लिइन्छ भने यो क्लोरिन भएर योसँग रियाक्सन गरिदिन्छ ठिक छ र यहाँबाट एउटा फेरि हाइड्रोजन निक्लिन्छ सो सिएच थ्री सिएलसँग गएर फेरि के नि रियाक्सन गर्छ त क्लोरिन रियाक्सन गर्छ यो पनि न्यू अथवा सनलाइट के प्रेजेन्समा हुन्छ सो यहाँकै एउटा हाइड्रोजन निकालिदिन्छ सो सिएच टू हुने भयो र आफू भएर त्यहाँ बस्दिन्छ सो एउटा क्लोरिन पहिल्यै छ यो गरेर बस्यो भने सिएल टू हुने भयो र यहाँबाट एउटा एचसिएल निक्लिन्छ यसलाई के भन्छ त डाइक्लोरोमिथेन भन्छ अब हामीले चाहिँ ट्राइक्लोरोमिथेन सो के हुन्छ त भन्दाखेरि क्लोरिन एकदमै बढी मात्रामा लियो भने फेरि योसँग गरेर पनि रियाक्सन गरिदिन्छ ठिक छ सो सिएच टू सिएल टू छ र यहाँ पनि फेरि सिएल टू गरेर एएच नियमकै प्रिजेन्समा रिएक्सन गऱ्यो भने के हुन्छ त सिइएचसिएल थ्री हुन्छ है र यहाँ चाहिँ एचसिएल भन्छ यो रिएक्सन तबसम्म जान्छ जबसम्म चाहिँ यो पुरै हाइड्रोजन चाहिँ यहाँबाट ननिक्लियोस् यानि कि यो सिसिएल फोन आउने जुनसम्म रियाक्सन भइरहेको छ तर हामीले रियाक्सनलाई यही थिमे रोकेर यो क्लोरोफर्मलाई चाहिँ अप्टेन गर्न सक्छौँ ठिक छ त्यसको लागि डिफ्रेन्ट मेथडहरू हुन्छ सो यो चाहिँ हाम्रो के भयो त क्लोरोफर्म भयो ट्राई क्लोरो, क्लोरो मिथेन यसरी चाहिँ हामीले मिथेनबाट सिम्पली निकाल्न सकिन्छ अब हाम्रो नेक्स्ट मेथड अफ प्रिपेरेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ त्यो ल्याब प्रिपेरेसन पनि हो है अब त्यसलाई हामीले त्यसरी ल्याब प्रिपेरेसन भनेर डिटेलमा पुरै चाहिँ हेर्नु पर्दैन अहिले सबै ल्याब प्रिपेरेसनको त डिटेल चाहिँ अहिलेको कोर्समा हटाएको छ इलेभेन टुवेल्भमा केमिस्ट्रीबाट सो हामीले त्यसरी पढ्नु पर्दैन सिम्पली रियाक्सनहरू मात्र हेर्छौँ है त अब हामी जाम ल्याब प्रिपेरेसन अथवा चाहिँ नि के पनि लेखेको हुनसक्छ भन्दाखेरि प्रिपेरेसन फ्रम इथेनोल अर एसिटोन भनेर पनि लेखा हुनसक्छ एउटै हो कुरा अब यसमा एक्ज्याक्टली के चाहिँ हुन्छ भन्दाखेरि हामीले दुईवटा कम्पाउन्डबाट गर्न सकिन्छ ल्याब प्रिपेरेसन एउटा कम्पाउन्ड चाहिँ हाम्रो इथेनोल हो इथेनोल र एउटा कम्पाउन्ड चाहिँ हाम्रो के हो त एसिटोन हो ठिक छ एसिटोन है इथेनोल त सबैलाई थाहा होला इथाइल अल्कोहल है इथेनोल इथेनोल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सिएच थ्री सिएच टू ओएच हुन्छ है यसलाई इथाइल अल्कोहल अथवा इथेनोल पनि भन्छ है सो यदि हामीले चाहिँ नि एसिटोन युज गरिन्छ भने एसिडोन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एसिटोन सिएच थ्री अनि त्यहाँपछि हाम्रो सी डबल बोन्ड ओ अनि सिएच थ्री हुन्छ ठीक छ यो भनेको एउटा कीटोन हो है सो यसलाई चाहिँ यसरी बुझ्नुपर्छ र अहिले रियाक्सनमा हामीले हेरि नै हालिन्छ यसलाई चिन्ता नलिनु है त सो इथेनोल अथवा एसिडोनलाई चाहिँ हामीले केसँग राखिन्छ त भन्दाखेरि पेस्ट पेस्ट है, पेस्ट आमने कर है, C -C है, है त पिएएसटी पेस्ट अफ ब्लिचिङ पाउडरसँग राखिन्छ ब्लिचिङ पाउडरसँग राखिन्छ र यसलाई चाहिँ हामीले हिट गरिन्छ हिट गर्दाखेरि यसबाट के निक्लिन्छ त सिएचसिएल थरी निस्किन्छ अब यो त सिम्पली हेर्दाखेरि यस्तो देखिया हो तर यसको बिचमा चाहिँ धेरै रियाक्सनहरू अकर भइरहेको हुन्छ र त्यो रियाक्सनलाई हामीले छुट्टा छुट्टै भन्न हुन्छ ठिक छ अब पेस्ट अफ ब्लिचिङ पाउडर भनेको के हो त भन्दाखेरि ब्लिचिङ पाउडर भनेको हाम्रो सिएओसिएल टू हो ठिक छ के हो त ब्लिचिङ पाउडर भनेको सिएओसिएल टू हो है सो यो ब्लिचिङ पाउडरलाई चाहिँ सुरुमा के हुन्छ भने यसको पेस्ट बनाउने भनेको एउटा लेदो जस्तो बनाउने क्या अब लेदो जस्तो बनाउने त पानी हाल्नु पऱ्यो सो यसमा जब पानी हालिन्छ नि र यसमा हिट पनि छँदैछ ठिक छ अब पानी हालेर चाहिँ यसलाई हिट गर्दाखेरि सुरुमा के भन्छ त क्याल्सियम हाइड्रोअक्साइड भन्छ क्या है र य सरी uh, सियल टू यानि कि क्लोरिन पनि निक्लिन्छ अब हामीलाई मेन चाहियो क्लोरिन अब यो क्लोरिन गएर रियाक्सन गर्छ अब रियाक्सन चाहिँ इथेनोल हालिदिन्छ कि एसोडोन हालिन्छ त्यसमा भर पर्छ क्या है यदि इथेनोल हालेको भए के हुन्छ त सुरुमा त्यसलाई हेरौँ है त इथेनोल हालेको भए के हुन्छ सो सुरुको एउटा प्रोसेसलाई चाहिँ हामीले के भनिन्छ अक्सिडेसन भनिन्छ क्या के भन्छ यसलाई अक्सिडेसन यो अक्सिडेसन भन्ने कस्तो प्रोसेस था था था। CH3, CH2, o, हो त भन्दाखेरि इथेनोल भनेको हाम्रो सिएच थ्री सिएच टू ओएच भयो यसमा चाहिँ हामीले क्लोरिन एड गरियो हिट छँदैछ सो हिटको प्रेजेन्समा एक्ज्याक्टली के चाहिँ हुन्छ भन्दाखेरि यहाँको क्लोरिन जान्छ है सो यहाँको क्लोरिन चाहिँ हाइड्रोजनलाई यसले आफूतिर एट्र्याक्ट गर्छ है सो के हुन्छ त भन्दाखेरि यहाँको क्लोरिन सरी यहाँको हाइड्रोजन चाहिँ यहाँबाट निक्लिन्छ निक्लेर यहाँ के भन्छ त सिएच थ्री सिएच टू र अक्सिजन मात्र रहेछ हो सो यहाँ चाहिँ के भन्ने भयो त माथितिर डबल बोन्ड ओ भन्ने भयो ठिक छ सो यसलाई चाहिँ हामीले के भनिन्छ त नर्मल्ली अक्सिडेसन भनिन्छ के भन्छ यसलाई अक्सिडेसन ठिक छ ल सो यसलाई चाहिँ हामीले के भनियो अक्सिडेसन भनियो अनि अब यहाँ चाहिँ अर्को के निक्लिनु भयो त हाइड्रोक्लोरिक एसिड पनि निक्लिनु भयो ठिक छ त्यहाँबाट चाहिँ हाम्रो हाइड्रोजन निस्केको थियो हा त्यो हाइड्रोजन मिलेर के बनायो त हाइड्रोक्लोरिक एसिड पनि बनायो ठिक छ ल यसलाई चाहिँ हामीले अक्सिडेसन भनिन्छ है त ए सरी यहाँ चाहिँ दुईवटा हुन्न है एउटा मात्र हुन्छ हाँची यस्तो हुन्छ यहाँ चाहिँ यी अच्जी यस्तो हुन्छ है त ठिक छ यहाँको एउटा र यहाँको एउटा चाहिँ दुईवटा हाइड्रोजन निक्लिन्छ र यहाँ दुईवटा एचसिएल चाहिँ भन्छ किनभने दुईवटा क्लोरिन छ नि त सो दुईवटा एचसिएल भन्ने भयो सो यसलाई चाहिँ अक्सिडेसन भएको भन्छ है यसको नाम चाहिँ के हो त यसको नाम हो इथ्यानाल भन्छ यसलाई चाहिँ यो एलडिआरडी हो नि त एउटा होइन सो यो प्रोसेसलाई चाहिँ अक्सिडेसन भन्छ अब त्यसपछि चाहिँ के हुन्छ त हेरौँ है त अब यो म माथिको चाहिँ मेटिदिन्छु होला र यो माथिको दिन्छु म यसलाई पनि मेट्दिएँ ल अब तपाईँले भयो नि त होइन ल सो सुरुमा चाहिँ हाम्रो के भयो त अक्सिडेसन भयो अब सेकेन्ड प्रोसेसलाई चाहिँ हामीले के भनिन्छ त भन्दा क्लोरिनेसन भन्छ क्या क्लोरिनेसन क्लोरिनेसन अब क्लोरिन त त्यहाँ अझै पनि छ है ब्लिचिङ पाउडरबाट निस्केको सिधो क्लोरिन योसँग गएर रियाक्सन गर्छ सो सिएच थ्री सी डबल वान ओ म तलतिर ल लेखिदिन्छु है त डबल बोन्ड डबल बोन्ड ओ अनि यच ठिक छ यो भनेको हाम्रो इथेनल भयो यसमा चाहिँ क्लोरिन गरेर रियाक्सन गरिदिन्छ र क्लोरिनले तबसम्म रियाक्सन गर्छ जबसम्म चाहिँ यहाँको हाइड्रोजन पूर्ण रूपमा ननिक्लियोस् है त यो त हामीले अगाडि नै हेरिद्यो है त्यो क्लोरोफर्म मिथेनबाट भन्दा भन्दा ठ्याक्कै त्यस्तै भयो त नि त यहाँ पनि ठ्याक्कै त्यस्तै हुन्छ सो सिसिएल थ्री भन्ने भयो अन्तिममा चाहिँ सी डबल बन्ड ओ अनि यच छँदैछ ठिक छ ल अनि यहाँ चाहिँ हाम्रो के भन्छ त हाइड्रोक्लोरिक एसिड पनि भन्छ र यो एउटा कम्पाउन्डको नाम चाहिँ के भन्छ त यसलाई चाहिँ क्लोरल भन्छ क्या क्लोरल ठिक छ र यो कम्पाउन्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त यसको नाम चाहिँ तपाईँले याद राख्नु होला यसलाई के भन्छ त म यहाँ थिम ल्याइदिन्छ क्लो सिएचएलओआरएल क्लोरल भन्छ है अब हाम्रो थर्ड प्रोसेस अझै पनि हाम्रो ब्लिच सरी क्लोरोफर्म चाहिँ निस्किएको छैन सो हाम्रो थर्ड प्रोसेसलाई चाहिँ भन्छ हाइड्रोलाइसिस सो के चाहिँ हुन्छ त भन्दाखेरि अघि हामीले हेरेको थियो सिएओसिएल टू ब्लिचिङ पाउडर र हाइड्रोजन सरी वाटर चाहिँ मिक्स हुँदाखेरि हिटको ब्रिजेसमा के भइदियो त सिएओएच टू र सिएल टू निस्किएको थियो सिएल टू त युज भयो अब सिएओएच टूको पनि केही युज हुन्छ क्या है यो आउँछ र यो आएर के भन्छ त भन्दाखेरि यो सिएओएच टू यसलाई चाहिँ म यसरी देखाइदिन्छु है त सिए एउटा ओएच यहाँ र एउटा ओएच यहाँ देखाइदिन्छु किनभने ओएच टू हो नि त दुईवटा छ ओएच र यसलाई चाहिँ हामीले यसको प्रेजेन्समा रियाक्सन बनाउने अब यसलाई चाहिँ म सिसिएल थ्री अनि सिएच ओ लेख्न मिल्छ ठिक छ मिल्छ नि त यसरी लेख्न होइन र यहाँ यो चाहिँ दुईवटा युज हुन्छ यसको मलिकुल ठिक छ सो सिसिएल थ्री सिएच हो म अर्को पनि लेखिदिएँ र के चाहिँ हुन्छ भन्दाखेरि यहाँको यो हाइड्रोजन र यो सिसिएल थ्री चाहिँ मिक्स हुन्छ रियाक्सन गर्छ एकासमा यहाँको यो हाइड्रोजन र यहाँको सिसिएल थ्री पनि के हुन्छ त रियाक्सन गर्छ है सो के बनाउँछ त सिएचसिएल थ्री बनाउँछ यही नै हो हामीलाई चाहिएको दुईवटा सिएचसिएल थ्री भनेको भनेन भनौँ नि त होइन यसलाई चाहिँ के भन्छ त क्लोरोफर्म भन्छ चाहियो कि यो हामीलाई र रह्यो के त सिएचओओओ रह्यो ठिक छ के रह्यो त हाम्रो सिएचओओओ रह्यो यसलाई चाहिँ म कसरी लेखिदिन्छु त भन्दाखेरि एउटा क्याल्सियम पनि रहेको छ प्लस क्याल्सियम अनि त्यहाँपछि हाम्रो दुईवटा सिएचओ हो यसलाई चाहिँ एचसिओओ भनेर पनि लिन मिल्छ र यहाँ चाहिँ यसरी टु जुन ल्याइदिउँ ठिक छ यहाँ हाम्रो क्याल्सियम भयो यसलाई चाहिँ के भन्छ त क्याल्सियम फर्मेट भन्छ यसलाई क्याल्सियम फर्मेट र यो चाहिँ हामीलाई चाहिएको होइन हामीलाई मेन चाहिएको क्लोरोफर्म हो जुन चाहिँ हामीले निकालिसक्यौँ ठिक छ सो तिनवटा प्रोसेस हुने रहेछ इथेनलबाट निकाल्दाखेरि है सो यसमा चाहिँ सुरुमा यहाँबाट निस्केको जुन क्लोरिन छ यो आएर हिटको प्रिजेसमा रियाक्सन गर्दा इथेनल बन्दो रहेछ है सो यो इथेनल गएर फेरि क्लोरिनसँग रियाक्सन गर्दाखेरि यो यसलाई चाहिँ क्लोरिनेसन भन्छ यो चाहिँ हाम्रो यहाँको तिनवटा हाइड्रोजनलाई तिनवटा क्लोरिनले रिप्लेस गरिदिन्छ यसलाई चाहिँ हामीले क्लोरल भनिन्छ र यो क्लोरल र चाहिँ क्यालसियम हाइड्रोअक्साइड रियाक्सन गर्दाखेरि क्लोरोफर्म र क्याल्सियम फर्मेट चाहिँ निक्लिँदो रहेछ ठिक छ ल यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि इथेनोल युज गर्दाखेरि यस्तो हुने रहेछ अब इथेनोलको पिरियन्समा चाहिँ हामीले एसिडोन पनि त युज गर्न सक्छौँ इथेनोल यदि म हामीसँग छैन भने त्यसको ठाउँमा हामीले एसिडोन पनि युज गर्न सक्छौँ अब एसिडोन युज गर्दाखेरि फेरि कस्तो कस्तो रियाक्सन हुन्छ त त्यसलाई हेरौँ है त सो हाम्रो मेन त यो सुरुमा चाहिँ हाम्रो पेस्ट अफ ब्लिचिङ पाउडर राखिन्छ दुइटैमा सो पेस्ट अफ ब्लिचिङ पाउडर भनेको यही भयो हेलो है अब चाहिँ हामीले के राखिन्छ त इफ एसिडोन इज युज एसिटोन इज युज सो एसिडोन यदि युज भएको भए के हुन्थ्यो त त्यसलाई हेरौँ है त सो सुरुमा चाहिँ एसिडोन भनिहालौँ सिएच थ्री सिसिएच थ्री डबल बोन्ड ओ ठिक छ यसलाई चाहिँ हामीले के भनिन्छ एसिडोन भनिन्छ अब क्लोरिन चाहिँ सुरुमा रियाक्सन गरिहाल्छ यहाँबाट आएर है सो क्लोरिन चाहिँ यहाँ रियाक्सन गऱ्यो भने यहाँ हिट त छँदैछ ठिक छ यसलाई चाहिँ हामीले हिट गरिन्छ सो क्लोरिन यहाँ आएर रियाक्सन गऱ्यो भने अघिको जस्तै यहाँबाट तिनवटा चाहिँ हाइड्रोजन निकालेर तिनवटा क्लोरिन चाहिँ अब गरछ सो यसमा के भन्छ त सिसिएल थ्री सी डबल वान ओ अनि सिएच थ्री भन्छ ठिक छ अनि त्यहाँपछि हाम्रो के हुने भयो त यहाँ एचसिएल पनि भन्छ यसलाई चाहिँ तपाईँले ब्यालेन्स गर्नु होला है मैले यहाँ ब्यालेन्स नगरिकन लेखेको छु सो यस्तो खालको एउटा कम्पाउन्ड भन्छ र यसलाई चाहिँ आई थिङ्क यसलाई के भन्छ त यसलाई ट्राई क्लोरो यहाँ चाहिँ हाम्रो के भयो त किटोन भयो भनेपछि ट्राई क्लोरो प्रो भन्छ होला यसलाई ठिक छ वान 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 ट्राई क्लोरो प्रो हुन्छ कि जस्तो लाग्यो है यसको नाम चाहिँ मिस्टेक छ भने तल कमेन्टमा लेखिदिनु है त मैले यहाँ हतार हतारमा गराएको छु सो यो चाहिँ हाम्रो नाम भयो ठिक छ चा? नाम चाहिँ त्यति हेर्नु पर्दैन होला मैले मेट्थेँ ल नाम त्यति हेर्नु ना पर्दैन क्या हामीले मेन कम्पाउन्ड चाहिँ यो भन्यो ठिक छ यो प्रोसेसमा अब यही कम्पाउन्ड चाहिँ गएर के हुन्छ त यसको हाइड्रोलाइसिस हुन्छ सो यहाँबाट जुन निस्केको सिएओएस टू छ यहीसँग गएर ठ्याक्क अघिको क्लोरल रियाक्सन गरे जस्तै यसले पनि रियाक्सन गरिदिन्छ सो सिसिएल थ्री अनि सिओसिएस थ्री छ यहाँ ठिक छ अनि यहाँ सिसिएल थ्री यहाँ पनि सिओसिएस थ्री छ है सो यो चाहिँ हामीले रियाक्सन गरेको यो रियाक्सन गराउँदाखेरि के भयो त भन्दाखेरि यति चाहिँ मिक्स भयो एबसमा तलतिर पनि यति मिक्स भइहाल्यो सो यसले चाहिँ हाम्रो क्लोरोफर्म बनाइहाल्यो ठिक छ अनि अर्को चाहिँ हाम्रो कुन चाहिँ प्रोडक्ट निक्लियो त भन्दाखेरि यहाँ चाहिँ एउटा ओ छ यहाँ एउटा ओ छ है सो यो चाहिँ के भन्छ त सिएच थ्री सिओओओ भन्छ ठिक छ यो चाहिँ दुईवटा भन्छ र अगाडि चाहिँ क्याल्सियम आउँछ यसलाई चाहिँ के भन्छ त क्याल्सियम एसिडेट भन्छ क्याल्सियम एसिडेट अब योसँग हामीलाई त्यति मतलब भएन यो चाहिँ हाम्रो के निक्लियो त क्लोरोफर्म निस्कियो ठिक छ हामीलाई चाहिएकै यो है सो क्लोरोफर्म चाहिँ यसरी पनि निकाल्न मिल्दो रहेछ यसलाई चाहिँ ल्याब प्रिपेरेसन भन्छ है त किनभने हामीसँग यो ब्लिचिङ पाउडर होइन एसिटोनहरू अनि त्यहाँपछि इथेनोलहरू सिम्पली ल्याबमा पाइने कुरा हो र सिम्पल वेमा हामीले क्लोरोफर्म निकाल्ने भन्ने भएको हुनाले ल्याबमा चाहिँ यो मेथड चाहिँ मस्टली युज हुन्छ ल्याबमा द्याट सो इट इज कल्ड ल्याब प्रिपेरेसन ठिक छ ल अब आज चाहिँ हामीले यति नै गऱ्यौँ है इसको और जाने आज दुईवटा लेक्चर चाहिँ अपलोड भएको छ द्याट्स वाइ होइन अब भोलि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसको केमिकल प्रोपर्टिजहरू र अलिअलि फिजिकल प्रोपर्टिजहरू पनि हामीले बिस्तारै हेर्दै जानेछौँ है त र आजको लागि यति नै हस् त धन्यवाद